you, I don't know. You wanna stop by later, maybe I'm gonna fix something to you. You wanna grab something from the street and bring it out? Hello, साथीहरु तपाईलाई हार्दिक स्वागत छ म आज जादैछु कास्की जिल्लामा अवस्थित पोखरा रंगशाला र म सबैभन्दा पहिला पृथ्वीचोक पुग्ने छु त्यहाँबाट सेती नदीको पुल हुँदै 2-3 मिनेटमा चाहिँ रंगशाला पुग्ने छु र आजको फाइनल गेम हुनेछ संकटा क्लब र चाहिँ भुटानिज युथ सकर क्लब यूएसए बीचको फाइनल खेल र यो खेल दौरान के कस्तो हुनेछ र रंगशाला कस्तो देखिन्छ त्यो म देखाउन गइराखेको छु यदि तपाईहरु चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला म यतिखेर पोखरा रंगशालामा चाहिँ प्रवेश गरिसकेको छु अब यो दर्शकहरु आउने क्रम जारी छ यता भलिबल खेल्ने कोर्ट त्यस्तै यता कभर्ड हल उता देख्न सक्नुहुन्छ रंगशालाको केही पार्ट प्लास्टिकको सिटहरू मेटो नमस्ते कोरियन रेस्टुरेन्ट पोखरा 10 बुद्ध चोक यता चाहिँ भीआईपी साइड हो अनि त्यस पछाडी अरु चाहिँ यता यो भीआईपी साइड हो यता नर्मल साइडहरू भयो पोखरा न्यू आरके होम डेकोरेसन ट्रेडर्स पोखरा न्यू एसएनबी ट्रेडर्स मै जम्बा उडका आइरन एन्ड स्टील ट्रेडिंग पोखरा न्यू योर स्ट्रेंथ कन्सर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलहरू हुने यस रङ्गशालामा दर्शकको क्षमता भने 16,500 रहेको छ र यहाँबाट सुन्दर हिमालका दृश्यहरू लगायत पोखराका सुन्दर स्थानहरूको दृश्य अवलोकन गर्न सकिन्छ यस रङ्गशालासँगै भलिबल कोर्ट बास्केटबल कोर्ट क्रिकेट ग्राउन्ड र कभर्ड हल रहेको छ यो सँगै Congratulations. Yes, sir. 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 Yes, sir.